नेपालमा महिलाका लागि सहज वातावरण बन्न थालेको धेरै भएको छैन। अझै पनि नेपालमा महिला मैत्री वातावरण बन्न नसकेको गुनासोहरू सुनिँदै आएका छन्। प्रतिकूल सामाजिक व्यवस्थाका बावजुद पनि धेरै महिलाहरूले विभिन्न साहसिक तथा प्रेरणादायी कामहरू गरेर देखाएका छन्। आजको श्रृङ्खलामा हामी वर्तमान समयमा समाज र देशका लागि योगदान दिँदै उदाहरणीय परिचय स्थापित गरेका 10 महिलाहरूको बारेमा जानकारी दिने प्रयास गर्नेछौँ। विद्यादेवी भण्डारी। विद्यादेवी भण्डारी नेपालको दोस्रो राष्ट्रपति तथा नेपालकै पहिलो महिला राष्ट्रपति हुन्। उनी 2 पटक राष्ट्रपति पदमा पुग्ने पहिलो भाग्यमानी महिला पनि हुन्। विक्रम सम्वत 2018 साल असार 5 गते भोजपुरको माने भन्ज्याङमा जन्मिएकी भण्डारीले 2035 सालमा नेपाल कम्युनिस्ट पार्टी मालेको स्थापना लगत्तै त्यस पार्टीको युथ लिगको कार्यकर्ताको रूपमा सङ्गठित राजनीतिक यात्रा थालेकी थिइन्। विद्यार्थी जीवनदेखि नै कम्युनिस्ट राजनीतिमा सक्रिय विद्यादेवी भण्डारी 2037मा महेन्द्र मोरङ बहुमुखी क्याम्पस विराटनगरको सोबियु कोषाध्यक्षमा निर्वाचित भएकी थिइन्। उनको 2039 सालमा तत्कालीन नेकपा मालेका नेता मदन भण्डारीसँग भूमिगत रूपमा विवाह भएको थियो। भण्डारी राष्ट्रपतिमा निर्वाचित हुनुअघि जनसङ्ख्या तथा वातावरण र रक्षा मन्त्री समेत भएकी थिइन्। भण्डारी सन् 2016का संसारभरिका शक्तिशाली महिलाहरूको सूचीमा 52औं स्थानमा समेत परेकी थिइन्। ओनसरी घरती मगर। नेपालको पहिलो महिला सभामुख ओनसरी घरती मगर। उनी 2072 साल असोज 29 गतेदेखि 2074 साल माघ 5 गतेसम्म सभामुख भएकी थिइन्। 2046 सालदेखि राजनीतिमा लागेकी उनी माओवादीले गठन गरेको पहिलो सुरक्षा दलमा रोल्पाका 4 जना महिलाहरूमध्ये एक थिइन्। एकीकृत नेकपा माओवादीको तर्फबाट महिला जनजातिको प्रतिनिधित्व गर्ने ओनसरी घरती मगरको भूमिगत नाम उषा हो। माओवादी जनयुद्धको क्रममा पूर्वी नेपाल र राजधानी वरपरका काभ्रे, रामेछाप लगायतका जिल्लाहरूमा जीवनको अमूल्य समय बिताएकी घरती मगर पूर्व जनमुक्ति सेना समेत हुन्। जनयुद्धको थालनीको दिन होलेरी चौकी आक्रमणमा सहभागी 2 महिलामध्ये उनी पनि एक थिइन्। उनीसँगै भएकी अर्की महिला तारा घरती मगर पनि संविधान सभा सदस्य भएकी थिइन्। ओनसरी घरती मगर अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रदेश नम्बर 5 की अध्यक्ष समेत हुन्। सुशीला कार्की। सर्वोच्च अदालतको 2073 साल असार 27 गतेदेखि 2074 साल जेठ 24 गतेसम्म प्रधान न्यायाधीश बन्ने पहिलो महिला हुन् सुशीला कार्की। नेपालकी पहिलो महिला प्रधान न्यायाधीशमा आफ्नो नाम लेखाउन सफल सुशीला कार्की आफ्नो निडर र हक्की स्वभावका लागि परिचित छिन्। कार्की न्यायपालिकामा भ्रष्टाचार विरुद्ध शून्य सहिष्णुताका लागि समेत परिचित छिन्। कार्कीको बनारस हिन्दू विश्वविद्यालय बनारसीमा अध्ययनरत रहँदा नेपाली काङ्ग्रेसका प्रसिद्ध युवा नेता दुर्गाप्रसाद सुवेदीसँग भेट भई विवाह समेत भएको थियो। प्रधान न्यायाधीश रहेकै बेला सुशीला कार्की विरुद्ध तत्कालीन सत्ता गठबन्धनका सांसदहरूले महाअभियोगको प्रस्ताव दर्ता गरेका थिए, तर त्यो असफल भएको थियो। सुजाता कोइराला। पूर्व महिला उपप्रधानमन्त्री तथा प्रभावशाली महिला नेत्री सुजाता कोइराला पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाकी छोरी हुन्। परराष्ट्र मन्त्रालयको जिम्मेवारी वहन गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा स्थापित नेत्रीको रूपमा उनको परिचय स्थापित छ। उनी संविधान निर्माण पश्चात बनेको सङ्घीय संसदकी सांसद समेत हुन्। महिला तथा युवाहरूको मुद्दाहरूलाई उठाउँदै नीति निर्माण तथा कार्यान्वयनको पक्षसम्म लागिरहने महिलाको रूपमा उनलाई लिइन्छ। कोइराला नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य हुन्। सामाजिक अभियन्ताका रूपमा सक्रिय जुझारु महिला नेत्री कोइरालालाई प्रखर वक्ता तथा प्रेरणादायी व्यक्तिको रूपमा लिने गरिन्छ। अनुराधा कोइराला। देश सङ्घीयतामा गएपछि 2 वर्षसम्म प्रदेश नम्बर 3 को प्रमुख बन्ने पहिलो महिला प्रदेश प्रमुख हुन् अनुराधा कोइराला। कोइराला चेलीबेटी बेचबिखन विरुद्ध योगदानरत माइती नेपालकी अभियन्ता समेत हुन्। अनुराधा कोइराला सामाजिक क्षेत्रमा पुर्याएको योगदान बापत CNN हिरोका रूपमा समेत पुरस्कृत भइसकेकी छिन्। भगवती चौधरी। पूर्व वन राज्यमन्त्री चौधरी वित्तीय संस्थाकी पहिलो महिला अध्यक्ष हुन्।
सामाजिक आर्थिक उत्थान तथा गरिबी निवारणका क्षेत्रमा मेहनतरत प्रेरणादायी महिलाको रूपमा परिचित उनी राजनीतिक जीवनमा समेत एक बौद्धिक, शिक्षित तथा क्षमतावान नेत्रीको रूपमा स्थापित छिन्। फरवर्ड कम्युनिटी माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड र फरवर्ड बचत तथा ऋण सहकारी संस्था लिमिटेडकी प्रथम महिला अध्यक्ष उनको नाममा दर्ज छ। फरवर्ड इन्टरप्राइजेज प्रालिकी एक्जिक्युटिभ डिरेक्टरको रूपमा रहेकी उनी 2048 सालमा तत्कालीन नेकपा एमालेको साधारण पार्टी सदस्यबाट राजनीतिमा संलग्न छिन्। 2058 सालमा नेकपाको सक्रिय सङ्गठित सदस्यको रूपमा समेत काम गरेकी थिइन्। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको महत्त्वपूर्ण ओहदामा पुग्न सफल भगवती चौधरीलाई साहसी तथा प्रेरणादायी महिलाको रूपमा चिन्ने गरिन्छ। लक्की शेर्पा सिङ्गो हिमाली समुदायबाट पहिलो र आदिवासी जनजाति महिलाहरूको तर्फबाट समेत पहिलो महिला राजदूत बन्न सफल महिला हुन् लक्की शेर्पा। नेपालको पहिलो संविधान सभाकी सदस्य समेत रहेकी शेर्पा संविधान निर्माणको सिलसिलामा राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिको सदस्य समेत रहेकी थिइन्। पहिचानको 5 आधार र सामर्थ्यको 4 आधारमा राज्य पुनर्संरचनाको खाका प्रस्तुत गर्ने पहिलो महिलाको रूपमा उनको परिचय रहेको छ। लक्की शेर्पा संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय महिला सम्मेलनमा विश्व आदिवासी महिला संस्थाबाट प्रदान गरिने मेड्रे पुरस्कार पाउने पहिलो नेपाली महिला पनि हुन्। अनुपमा खुञ्जेली खुञ्जेली मेगा बैंककी प्रमुख कार्यकारी अधिकृत सिइओ हुन्, अर्थात् क वर्गको वाणिज्य बैंककी पहिलो महिला सिइओ। 3 दशक अघिबाट स्ट्यान्डर्ड चार्टर्ड बैंकको जुनियर तह हुँदै बैंकिङ यात्रा सुरु गरेकी उनी बैंकको पहिलो कार्यकारी तहमा पुग्ने पहिलो महिला हुन्। सोच ठूलो हुनुपर्छ र मानिस चाहिँ सामान्य हुनुपर्छ भन्ने सोच राख्ने उनी लाखौं युवा तथा महिलाहरूका लागि प्रेरणादायी महिला हुन्। झमक घिमिरे आत्मकथा जीवन काँडाकी फूल मार्फत नेपाली साहित्यमा मदन पुरस्कार विजेता हुन् झमक कुमारी घिमिरे। फरक शारीरिक क्षमता भएकी उनी अद्भुत लेखनमा शक्तिकी प्रतिभा हुन्। औपचारिक शिक्षा नपाए पनि झमक खुट्टाले लेखेरै नेपाली साहित्यकी चम्किलो तारा बनेकी छिन्। झमकको जीवनमा आधारित चलचित्र समेत निर्माण भएको छ। उनको जीवन र सङ्घर्षलाई मानव जीवनकै उदाहरणीय प्रेरणाका रूपमा लिने गरिन्छ। उनको विचार र लेखनको नेपाली साहित्यमा शक्तिशाली प्रभाव छ। गौरिका सिंह 17 वर्षीय चर्चित नेपाली पौडीबाज गौरिका सिंह उनले 8 वर्षको कलिलो उमेरबाट पौडीलाई आफ्नो पेशागत जीवन बनाएकी थिइन्। 2016 को रियो ओलम्पिकमा सहभागी विश्वकै सबैभन्दा कान्छी नेपाली खेलाडी थिइन् गौरिका। त्यहाँ उनले 1 सिल्भर मेडल र 3वटा ब्रोन्ज मेडल जितेकी थिइन्। नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा पौडीतर्फ नेपालका लागि 4 स्वर्ण सहित 9वटा पदक हासिल गरेकी थिइन्। 2052 सालको एसएलसी परीक्षाकी बोर्ड फर्स्ट गरिमा राणाकी छोरी गौरिका सिंह प्रेरणादायी महिलाको रूपमा रहेकी छिन्। दर्शकवृन्द, उल्लेख गरिएका महिलाहरू मात्र प्रेरणादायी महिलाहरू भने होइनन्। यसबाहेक अन्य थुप्रै महिलाहरूले साहसी तथा प्रेरणादायी महिलाको छाप छोडेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कमेन्टमा बताउनुहोला। यदि राम्रो लाग्यो भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोहरूको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्। आगामी श्रृङ्खलामा अझै रोचक सामग्रीहरू लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने सम्पूर्ण अल नलेज टिम बिदा हुन्छ। नमस्कार।